Okay, hello class 9. My name is Pratiksha Raut and today I am going to take your account class. So I have selected your chapter number 6, which name is business. So today I am going to take your account class, chapter business. So I hope all of you are prepared with your materials. Okay, shall I start? So maile class suru garnu bhanna agadi chai screen share garchu hai. अनि त्यसपछि त्यताबाट पढ्ने है आज हामी र यदि कसैलाई केही क्वेसन सोध्नु छ अथवा मैले पढाउँदा पढाउँदै बिचमा कसैलाई केही आएन भने चाहिँ अनम्युट गरेर चाहिँ सोद्धा हुन्छ है र यदि कसैले पनि सोधेन भने चाहिँ नि आई एम सपोज्ड टु आस्क यु द क्वेसन है त ओके सर आई स्टार्ट ओके आई एम गोइङ टु सेयर माई स्क्रिन सबैजनाले एकदम ध्यान दिएर हेर्ने र पढ्ने र बुझ्ने है त सो मैले चाहिँ नि सुरु गरेँ है त सो आई होप सबैजनाले चाहिँ नि मेरो स्क्रिन देखिरहेछ होला है आज चाहिँ हामी स्लाइडबाट चाहिँ हाम्रो च्याप्टर नम्बर 6 पढ्न जाँदैछौँ र हाम्रो च्याप्टर नम्बर 6मा चाहिँ बिजनेस भन्ने च्याप्टर रहेको छ यस्ता यो बिजनेस चाहिँ अलिकति लेन्दी च्याप्टर छ सो मैले यसलाई चाहिँ नि क्याटेगोराइज गरेको छु पार्ट 1 पार्ट 2 पार्ट 3मा सब आज चाहिँ नि हामी पार्ट 1 पढ्न जाँदैछौँ सो अल अफ यु सायद तिमीहरूले देखिरहेछ होला यो मेरो स्क्रिनमा च्याप्टर नम्बर बिजनेस छ च्याप्टर नम्बर 6 छ र मैले पार्ट 1 भनेर इन्क्लुड गरेको छु क्लास 9 एन्ड प्रेजेन्टेड बाई मी सो मैले यहाँ पिक्चरमै अलिकति रिभिल गरेको छु होइन बिजनेसको बारेमा सो एक्चुअलमा वाट इज बिजनेस त भनेर सो अब चाहिँ म मेरो स्लाइड चाहिँ नि चेन्ज गर्न जाँदैछु है सो म फेरि पनि यु हेभ एनी काइन्ड अफ अ प्रब्लम देन प्लिज इमिडिएटली आस्क मी है त ओके So these are the contents that I am going to teach you today. The first one is introduction of business. Second one is feature of business. Third one is importance. And finally, fourth one is types of business. Yo chapter ma yo bhanda pani ekdamai dherai contents haru raheko cha. Ra aajako class ma chahi ni ma sakke samma yo charotai contents lai chahi cover up garna khojchu. Ra yasle timiharuko exam point of view ma pani yulai pani herdakheri ekdamai ramro marks gain garcha hai ta. So that's why I have selected this chapter today. So let's get started, right? Okay. My first slide is introduction. Introduction about a business. So can anybody tell me what do you mean by business? कसले मलाई भन्न सक्छ business भनेको के हो भनेर? किनभने class 8 मा पढ्दाखेरि अथवा कुनै एउटा specific topic मा पढ्दाखेरि business भन्ने कुरा त तिमीले time and again पढिरहेको कुरा होला होइन टाइम एन्ड अगेन बुझिरहेको कुरा होला सो क्यान एनी बडी क्यान यु टेल मी वाट इज द मिनिङ अफ अ बिजनेस आई डोन्ट निड द लङ सेन्टेन्स है कसैको एउटा अन्डरस्ट्यान्डिङमा हुन्छ नि कसैले मलाई भन्न सक एउटा बेसिक उसको अन्डरस्ट्यान्डिङमा के छ बिजनेस भनेको के हो सो द्याट तिमीहरूलाई मैले राम्रोसँग डेपिक्ट गर्न सक्छु क्या सो क्यान एनी बडी आर्या झा क्यान यु टेल मी बिजनेस इज द एक्टिभिटी विच इज डन टु गेन प्रोफिट Okay. This much only? Any other? ठिकै छ होइन अब मैले बेसिक अन्डरस्ट्यान्डिङ त राम्रोसँग बुझेकै रहेछौ होइन अब मैले चाहिँ एकजनाको पोइन्ट अफ भ्यूलाई चाहिँ सबैजनालाई रिप्रेजेन्ट गरेर ओके अब बिजनेस भनेको के हो भन्दाखेरि बेसिकली बिजनेस इज मोटिभेटेड टुवर्ड्स अ प्रफिट यदि कुनै पनि कामकाज अथवा कुनै पनि एक्टिभिटिज तिमीहरूले गरिरहेको छौ र त्यो एक्टिभिटिजबाट चाहिँ तिमीले प्रफिट गेन गरिरहेको छौ भने अथवा इन्कम जेनेरेट गरिरहेको छौ नि त्यसलाई चाहिँ हामी बिजनेस भनेर भन्छौँ क्या बुझौ है सो यो पोइन्ट्समा पनि रिभिल गरेको छ वाट इज बिजनेस भनेर भनेको छ यसमा र त्यसमा मैले एउटा सानो इमोटिकन्स पनि दिएको छ जसले चाहिँ नि जुन इमोटिकन्सले चाहिँ के रिभिल गर्छ भने ही डज नट नो द मिनिङ अफ अ बिजनेस सो बिजनेस रिफर्स टु द इकोनोमिक एक्टिभिटिज carried by the people and organization for earning the profit isko main motto ke ho isko main objectives ke ho bhanda hai chani isle kaha bata huncha jasari huncha afno profit lai chani grab garne athwa afno profit lai chani earn garne bujhiracho hai sabai jana le la ab yo first point mai ke bhaneko cha bhane economic activities bhaneko cha ka business bhaneko cha euta economic activities ho सो तिमीहरूलाई थाहा छ कि थाहा छैन इकोनोमिक एक्टिभिटिज भनेको के हो भनेर होइन तर इकोनोमिक एक्टिभिटिज भनेको के हो भन्दाखेरि चाहिँ नि एउटा यस्तो काम यस्तो एक्टिभिटी जसले चाहिँ नि मनिटरी ट्रान्जेक्सन मनिटरी टर्म्सलाई चाहिँ रिभ्यू गर्छ कहीँ कतैबाट पैसा जस्तो कुरा क्यास जस्तो कुरा
त्यसपछि मनी जस्तो कुरालाई चाहिँ रिभिल गरिदिन्छ क्या, त्यहाँ चाहिँ मनिटरी ट्रान्जेक्सनको कुरा चाहिँ भइदिन्छ. सो यस्तो एक्टिभिटिजलाई चाहिँ हामी इकोनोमिक एक्टिभिटिज भनेर भन्छौँ. इट इज क्यारिड बाई पिपल एन्ड अर्गनाइजेसन. यो कसले यो कामहरू कसले गर्छ, कुनै एउटा कम्प्युटरले गर्दैन, कुनै एउटा रोबोटले गर्दैन यो कामहरू चाहिँ. यो काम गर्ने भनेको चाहिँ एउटा स्पेसिफिक पिपल हो, र त्यो पिपलले एउटा अर्गनाइजेसनमा बसेर गर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ this economic activities is carried by people and organization bhanera bhaneko ke ka lagi ta earning profit ko lagi, understood? Last first point le tyo bhanna khojcha business bhaneko ke ho bhanera. Then second point, it is concerned with producing and distributing goods and services which are meant for sale not for consumption. Ele ke bhanna khojcha bhane euta business organization le afno saman haru produce garcha र प्रड्युस गरिसकेपछि डिस्ट्रिब्युट गर्छ. कसलाई डिस्ट्रिब्युट गर्छ त, हामी जस्तो कन्ज्युमरलाई डिस्ट्रिब्युट गर्छ. र डिस्ट्रिब्युट गरेको खण्डमा उसले के गर्छ, के गर्छ, बेच्छ. बेचिसकेपछि कन्ज्युमरले सामान पाउँछ र हामी बिजनेसम्यानले अथवा बिजनेस अर्गनाइजेसन्सले यसको एक्सचेन्जमा बेनिफिट पाउँछ. कस्तो बेनिफिट, मनिटरी बेनिफिट्स पाउँछ भनेको बुझ्यो है. र सबैभन्दा फर्स्टमा चाहिँ मैले के बुझ्न जरुरी छ भने बिजनेस के चाहिँ होइन त भन्ने कुरा चाहिँ नि बुझ्न एकदमै धेरै जरुरी हुन्छ क्या. वाट इज बिजनेस बुझ्नुभन्दा अगाडि त्यो बुझ्यो भने तिमीलाई एक्जाम पोइन्ट अफ भ्यूमा लेख्नलाई अथवा कसैलाई अगाडि गएर बोल्नको लागि त्यसको लागि चाहिँ एकदम धेरै हेल्प हुन्छ है त. सो यो भइहाल्यो है. अनि त्यसपछि थर्ड पोइन्ट छ, मोस्टली रिपिटेटेड डिलिङ्स रादर देन अ सिङ्गल ट्रान्जेक्सन विच कन्स्टिट्युट अ बिजनेस. भनेको बिजनेस इज अल अबाउट रिपिटेटेड ट्रान्जेक्सन क्या. जस्तै तिमीले एज अ एउटा सुजको बिजनेस गर्यो, त्यो बिजनेस गरेर तिमीले सर्टेन आजै अर्न प्रफिट अर्न गर्यो, र भोलि तिमी अर्कै जस्तै खानेकुराको बिजनेस गर्न जाँदैनौ क्या. यदि तिमी गर्न जान्छौ भने द्याट्स नट कल अ बिजनेस. सो बिजनेस इज अ रिपिटेटेड डिलिङ्स रादर देन अ single transactions which constitute the business. Ele yahi bhanna khojeko timle edi kehi kura ko business garirachhau ni timi din dinai athawa timi mahina mahina ma timle tyo business lai change garirahdainau. So ekdamai ekdamai continuous form ma hunu parcha business bhaneko. So that is called a business. Sabai janale bujhirachha hai. So maile euta example dieko chu hai, sabai janale sayad dekhirachha hola yahan hai example. If a person is constructed a building as his own residence is not considered as a business. Ele ke bhanna khojirako chha bhane yadi euta person le euta manche le aafu basna ko lagi ghar banairako chha bhane tesla hami business bhandainam ga, bujhyo hai. But if a housing company construct a building for the purpose of a sale is considered as a business. Yadi tei manche le euta aafu housing company ko lagi to building बनाएको छ र त्यसले चाहिँ पछि गएर त्यो बिल्डिङ चाहिँ बेच्छ र त्यस्तो काम उसले गरिरहन्छ भने त्यसलाई चाहिँ हामीले बिजनेस भनेर भन्छौँ. अन्डरस्टुड? ठिकै छ, सायद यो चाहिँ यो पनि बुझ्यो होला है. ल, तिमीले आफ्नो बेसिक टर्ममा भन्नुपर्दाखेरि तिमीले आफ्नो आफ्नो नर्मली कन्जम्सनको लागि केही सामानहरू उत्पादन गरिरहेछौ, केही प्रडक्सनहरू गरिरहेछौ, र तिमीले आफैले युज गरिरहेछौ भने द्याट्स नट कल्ड अ बिजनेस क्या. सो यु हेभ टु सेल इट पर्पोजफुल्ली, त्यो त्यो कुरालाई बेच्नै पर्छ र त्यहाँबाट तिमीले सर्टेन काइन्ड अफ इन्कम जेनेरेट गर्नै पर्छ एउटा बिजनेस गर्नको लागि, बुझ्यो है. र लास्ट पोइन्ट छ, हजुर, आई हेभ अ क्वेशन होइन, एउटा मान्छेले घर बनाएपछि रेन्टमा दिन्छ भने त्यो बिजनेस हो कि होइन? त्यो चाहिँ बिजनेस हुन्छ. अब फेरि त्यो कस्तो हुन्छ भने त्यो ऊ आफै बस्नु र उसले आफू त्यो त्यसमा अरूलाई बसाएर भाडा लिनु त्यो छुट्टै कुरा हो. द्याट त्यो पनि एउटा बिजनेस हुन त, त्यो पनि एउटा बिजनेस हो है. रेन्टमा बस कसैलाई रेन्टमा बसाएको छ भने र त्यसबाट मन्थली नै इन्कम जेनेरेट गरिरहेछ भने त्यो चाहिँ बिजनेस हुन्छ, बुझ्यो है. अब लास्ट पोइन्ट छ, इन सिम्पल वर्ड बिजनेस इन्भल्भ अल ह्युमन एक्टिभिटिज कन्सिस्टिङ अफ प्रोडक्सन डिस्ट्रिब्युसन एन्ड एक्सचेन्ज टु सेटिस्फाई डिमान्ड अफ कस्टमर फर प्रफिट. अब यसले यो कन्क्लुसिभली बिजनेस भनेको के भन्न खोज्छ भने यसले बिजनेसले चाहिँ नि त्यस्तो एक्टिभिटिजहरूलाई इन्क्लुड गर्छ जसले जुन एक्टिभिटिजमा चाहिँ नि ह्युमन बिङ्स चाहिँ इन्भल्भ हुन्छ. र त्यो त्यो एक्टिभिटिजहरूमा के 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 इन्क्लुडेन्स हुन्छ भने प्रोडक्सन. प्रोडक्सन भनेको यस्तो खालको प्रोडक्सन हो जहाँ चाहिँ नि जसले चाहिँ एउटा सामान उत्पादन गरेर उसले कस्टमर समक्ष पुर्याउन सकोस्. प्रोडक्सन भनेको सामान
उत्पादन गर्ने विभिन्न किसिमको र मटेरियल्सहरू नेचुरल रिसोर्सेसहरू अथवा अदर रिसोर्सेसहरूको युटिलाइज गरेर र त्यसपछि डिस्ट्रिब्युट गर्ने त्यो प्रडक्सन मात्र गरेर हुँदैन त्यो प्रडक्सन गरिसकेपछि त्यो कस्टमरसम्म कसरी आउँछ त कस्टमर त्यो बिजनेस हाउसमा आएर अथवा त्यो म्यानुफ्याक्चरिङ कम्पनीमा आएर किन्दैन कि त्यसको लागि त्यसलाई डिस्ट्रिब्युट गर्नुपर्छ डिफ्रेन्ट च्यानलबाट चाहे त्यो च्यानल अफ जुनै पनि एउटा मिडियम हुन सकोस् सो त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्नुपर्छ र जब त्यो डिस्ट्रिब्युट भइसकेपछि तब त्यो चाहिँ नि एउटा मार्केट अथवा एउटा प्लेटफर्म अथवा एउटा मार्केटमा पुगेर कस्टमर समक्ष पुग्छ र त्यो कस्टमर समक्ष पुगिसकेपछि त्यसपछि कस्टमरको उनीहरूको डिमान्ड्सलाई चाहिँ सेटिस्फाइड हुन्छ र कस्टमरको डिमान्ड्सलाई सेटिस्फाई भए बापत हामीलाई के आउँछ एक्सचेन्ज त्यहाँ चाहिँ एउटा ट्रान्जेक्सन हुन्छ जुन चाहिँ एक्सचेन्ज भन्छ उसमा उनीहरूले सामान पाउँछ हामीले त्यो सामान दिए बापत पैसा पाउँछौँ अथवा प्रफिट पाउँछौँ भनौँ न भनेको बुझ्यो है सो यो पोइन्ट्सले चाहिँ त्यसलाई रिभिल गर्छ सो बेसिकली यो मेरो एउटा स्लाइडले चाहिँ नि बिजनेस भनेको के हो बिजनेसको एक्जाम्पल के हो र बिजनेसमा के इन्क्लुड हुन्छ र बिजनेस बिजनेसलाई बिजनेसको मोटिभ के हो यो सबै कुराहरूको चाहिँ नि इन्क्लुडेन्स छ है त बिजनेसमा बिजनेसको यो स्लाइडमा सबैजनाले बुझ्यो है यदि कसैलाई केही कन्फ्युजन छ भने प्लिज माइक अनम्युट गरेर मलाई सोध है ल म नेक्स्ट स्लाइडमा जाँदैछु है त सो यो नेक्स्ट स्लाइडमा चाहिँ लेम्यान डेफिनेसन छ यो लेम्यान डेफिनेसन भनेको कस्तो डेफिनेसन हो भने एउटा पक्की डेफिनेसन भन्छ क्या यसलाई चाहिँ तिमीले एक्जाम पोइन्ट अफ भ्यूमा एक्जाममा वाट इज बिजनेस भनेर लेख्दाखेरि पनि तिमीले बिचमा यो डेफिनेसन हालिदियो भने एकदमै एकदमै राम्रो एन्सरमा गनिन्छ क्या सो यसमा चाहिँ मैले दुईवटा लेम्यान डेफिनेसनलाई चाहिँ चुज गरेको छु सबैभन्दा फर्स्टमा चाहिँ एउटा एकर्डिङ टु लुइस एच हेनी भनेर भनेको छ हामीले पहिला पनि पढेको छ होला क्लास एटमा एलएच हेनी भनेर होइन यो चाहिँ त्यही हो According to Louis H. Henney, business may be defined as human activity directed towards producing or acquiring wealth through buying and selling of goods. यसले केही पनि भनेको छैन मैले जुन अगाडिको स्लाइड्समा जे जे भनेको छु यसले यो डेफिनेसनले त्यही नै भनेको छ बिजनेस भनेको के हो भन्दाखेरि ह्युमन एक्टिभिटी हो हामी जस्तो ह्युमनले गर्ने एक्टिभिटी हो जुन चाहिँ नि वेल्थ कमाउनमा एकदमै डाइरेक्टेड एकदमै डिरेक्टेड छ मतलब वेल्थ कमाउने भन्नेमा छ के गरेर वेल्थ कमाउने सामान उत्पादन गरेर त्यसलाई बेच्ने र किन्ने त्यो कुरा गरेर चाहिँ नि बिजनेस गरिन्छ भनेर चाहिँ यसले भनेको छ सबैले बुझ्यो है ल अब अर्को डेफिनेसन अकर्डिङ टु सिएफ अबर्ड भनेर यो चाहिँ एकदमै छोटो छ त्यो पनि एकदमै राम्रो डेफिनेसन हो यो बिजनेस विदाउट प्रफिट इज नट बिजनेस यो सिएफ अबर्डले चाहिँ नि बिजनेस के चाहिँ होइन भनेर चाहिँ भन्नु भनेको छ क्या यसमा सो त्यो टाइप अफ बिजनेस जहाँ चाहिँ नि प्रफिट नै छैन अनि त्यसलाई चाहिँ हामी बिजनेस भनेर भन्दैनौँ बुझ्यो है सबैजनाले र ट्रेडिसनल पोइन्ट अफ भ्यूमा चाहिँ बिजनेसलाई चाहिँ खासमा द एक्ट अफ स्टेइङ इन बिजी भनेर मात्र भनिन्छ क्या तर अहिलेको मोडर्न पोइन्ट अफ भ्यूमा चाहिँ नि बिजी हुनुलाई मात्रै बिजनेस भनेर चाहिँ हामीले भन्दैनौँ क्या अब त्यो बिजी भएपछि पनि अब त्यसमा अब कुनै एउटा इकोनोमी अथवा पैसाहरू जेनेरेट भइरहेको छ अनि त्यसपछि इन्कम जेनेरेट भइरहेको छ भने मात्रै त्यसलाई बिजनेस भन्छौँ भनेर चाहिँ अहिलेको मोडर्न डेफिनेसनमा चाहिँ नि एड अन भएको छ है त ल अब यो चाहिँ हाम्रो दुइटा लेम्यान डेफिनेसन हो इफ यु हेभ एनी क्वेसन प्लिज आस्क मी अदरवाइज आई विल आस्क यु सो मैले चाहिँ अब यहाँ मेरो स्क्रिन चाहिँ सो क्यान एनीबडी टेल मी वाट इज बिजनेस Vivek Shrestha, yes, ma'am. Can you hear me? Yes, ma'am. What is business? Business is an economic activity that is done to earn profit by selling something. Can you tell me some example of business beside my slide? For example, opening a shop and selling the goods to the consumers. Okay. मैले चाहिँ नि अगाडि जुन स्लाइड्समा लेम्यान डेफिनेसन जुन एक्सप्लेन गरे नि क्यान यु टेल मी वान नेम अफ दैट लेम्यान लुइस एच हेनी यो कुरा एकदम धेरै इम्पोर्टेन्ट छ र तिमीले एक्जाम मा लेख्दाखेरि चाहिँ नि यो लेम्यान डेफिनेसन चाहिँ लेख्न नछुट्याउनु है एकदमै वान अफ द इम्पोर्टेन्ट कन्टेन्टमा पर्छ है त यो सबैजनाले बुझेको छ है सो मलाई अरू कसैले भनिदेऊ त एकजनाले
एकदम आफैले भोलन्टियर गरेर भन्नु भन्यो भने एकदमै एप्रिसिएटेड हुन्थ्यो है. सो कार्य राज दाहाल, यस मैम. व्हाट इज बिजनेस? बिजनेस इज अ सर्टेन इकोनॉमिक व्हिच इज डन फॉर अर्निंग प्रॉफिट. ओके, सो के कुराहरु इन्क्लुड हुन्छ बिजनेसमा? बिजनेसमा र मटेरियल्स, इन्फ्रास्ट्रक्चर्स, कन्ज्युमर्स, मार्केट, एटसेट्रा. गुड, थैंक यू. अनुष्का खरेल? यस मैम. अनुष्का खरेल, ओके, व्हाट इज नॉट अ बिजनेस? अनुष्का खरेल, कैन यू टेल मी एक्जेक्टली बिजनेस इज नॉट? हेलो. यस मैम, व्हाट आर यू सेइंग? आई कुड नॉट हियर. ओके ओके, व्हाट एक्जेक्टली बिजनेस इज नॉट? बिजनेस भनेको के चाहिँ हैन त? If in the business there is no profit, it cannot be any business. Can you give me some example of a business? Okay. Pranav Khatri, can you hear me? Yes, ma'am. Okay. Can you give me some example of doing business? Some example of doing business are, if a person simply buys a some goods and sells it and gain a certain profit in it, it is considered as business. Good, very good. And if a person invests his certain money in any interest, and after certain time if he gets a profit, it is also considered as a business. Good. What do you mean by economic activity? Those activities which are done by a person to live his livelihood and to earn money is called economic activities. Very good, thank you. And finally, Subhana. सुबाना, क्यान यु हियर मी? यस मैम. ओके, मैले एउटा स्लाइड, सबैभन्दा फर्स्टको स्लाइड, सेकेन्ड स्लाइडमा मैले एउटा पोइन्टलाई डिल गरेको थिएँ. त्यसमा चाहिँ के थियो भने रिपिटेटिभ डिलिङ्स भनेर चाहिँ डिल गरेको थिएँ. सो त्यो पोइन्टले के भन्न खोजेको भनेर एक्चुअली भनिदेऊ न मलाई. सो वाट इज बिजनेस? द प्रोसेस अफ गेनिङ बेनिफिट्स. Benefits and profit is called business. Can you give me some example of doing business? Agila thikai cha, maile sathi sanga consult gare pani huncha hai ta, maile yani bhanna ni bhanisake slides ma pani samero hai. Okay, aba ma feri mero screen share garna jaadai chu ra ma feri pani bhandai chu haina, if you have any kind of a problem, ke kura haru points haru bujhena hune, please immediately ask me, otherwise I will ask you. Bujhyo hai? Okay, ma feri pani mero slides lai chha ni share gardai chu hai ta. ओके, देखिरहेछ है, मैले यहाँसम्म पढाएँ. सो अब अर्को स्लाइड्समा जाउँ. सो हाम्रो नेक्स्ट स्लाइड्स अफ फिचर्स भनेर जुन चाहिँ मैले कन्टेन्टमा पनि भनेको थिएँ. सो फिचर्स, सो फिचर्स भनेको चाहिँ बिजनेसको फिचर्स भन्न खोजेको, यसलाई क्यारेक्टरिस्टिक्स पनि भन्छ. सो यसमा चाहिँ मैले सातवटा पोइन्ट्सलाई चाहिँ राखेको छु जसले चाहिँ नि बिजनेसको फिचर्सलाई रिभिल गर्छ. द भेरी फर्स्ट वान इज इकोनोमिक एक्टिभिटिज. मैले अगाडि डेफिनेसनमा पनि भनेको छु इकोनोमिक एक्टिभिटिज भनेको के हो भनेर, होइन. इकोनोमिक एक्टिभिटिज क्यान बी मेजर्ड इन द भ्यालु अफ अ मनी अर करेन्सी, है त. यो कुराले तिमीहरूले बुझि पनि रहेछ होला. सो अब इकोनोमिक एक्टिभिटिजमा चाहिँ यसलाई के पर्छ भने, बिजनेस एउटा यस्तो एक्टिभिटिज हो जसले चाहिँ मनी जेनेरेट गरेर हुन्छ. इकोनोमिक जस्तै प्रफिटलाई अथवा कुनै एउटा मनिटरी ट्रान्जेक्सन्सलाई चाहिँ नि यसले इन्क्लुड गरिरहेको हुन्छ, है त. सो यो सिचुएसन्समा यसले चाहिँ नि एउटा सामान प्रड्युस गर्छ, र सामान प्रड्युस गरिसकेपछि त्यसलाई डिस्ट्रिब्युट गर्छ, र डिस्ट्रिब्युट गरिसकेपछि यसले के गर्छ, एक्सचेन्ज गर्छ. सो यो गर्दाखेरि उसको अल्टिमेट मोटो अथवा अल्टिमेट अब्जेक्टिभ्स भनेको चाहिँ उसले चाहिँ नि प्रफिट गेन गर्नु हो. सो यसले चाहिँ इकोनोमिक एक्टिभिटिजलाई चाहिँ रिभिल गरिदिन्छ क्या. सो यसले चाहिँ इकोनोमिक एक्टिभिटिजलाई चाहिँ नि डेपिक्ट गरिदिन्छ भन्न खोजेको.
भनेको बुझ्यो है बुझिरहेछ है ल अब अर्को पोइन्ट छ प्रोडक्सन डिस्ट्रिब्युसन एन्ड एक्सचेन्ज सबै न फर्स्टमा म प्रोडक्सनमा जाँदैछु प्रोडक्सन भनेको त्यस्तो केही सामान प्रड्युस गर्ने हो चाहे त्यो कुनै एउटा रिसोर्सेस युज गरेर होस् चाहे त्यो र मटेरियल्स युज गरेर होस् त्यो प्रोडक्सन चाहिँ नि एउटा म्यानुफ्याक्चरिङ कम्पनीमा अथवा बिजनेसको म्यानुफ्याक्चरिङ हाउस हुन्छ त्यो त्यहाँ म्यानुफ्याक्चरिङ हाउसमा चाहिँ प्रड्युस गर्ने हो र त्यो जब प्रड्युस भइसक्छ त्यो प्रड्युस केका लागि गर्ने हो भने हामी जस्तो कन्ज्युमरको लागि गर्ने हो ताकि कन्ज्युमरले उनीहरूको डिमान्ड्सलाई फुलफिल गर्न सकोस् बुझ्यो है र त्यो कन्ज्युमरको डिमान्ड्स फुलफिल गर्नको लागि डिस्ट्रिब्युट गर्नुपर्छ एउटा म्यानुफ्याक्चरिङ कम्पनीमा मात्रै प्रड्युस गरेर त्यो एक्लै त्यो एक्कासी त्यो कन्ज्युमरहरू अथवा कस्टमरहरू गएर त्यहीँ गएर किन्दैनन् त्यसको लागि डिस्ट्रिब्युसन च्यानल अथवा डिस्ट्रिब्युसन फ्याक्टर चाहिन्छ सो डिस्ट्रिब्युसन फ्याक्टर भनेको चाहिँ नि एउटा ठाउँदेखि एकदम इस्टिमेटेड पोइन्टसम्म पुर्याउने एउटा फ्याक्टर भनेर चाहिँ नि हामीले यहाँ मानौँ एन्ड फाइनली हामी चाहिँ नि कन्ज्युमरलाई चाहिँ नि त्यो हामीले उत्पादन गरेको वस्तु चाहिँ नि उनीहरूलाई लगेर सेल गर्छौँ र त्यो उनीहरूले सेल गरे बापत उनीहरूले त्यो सामान चाहिँ नि त्यो सामान पाउँछन् र त्यो सामान पाए बापत हामीलाई प्रफिट गेन गर्ने अपर्च्युनिटी दिन्छन् सो द्याट्स कल्ड एन एक्सचेन्ज So production, distribution, exchange. So business is all about profit and profit is all about the activities including of production, distribution and exchange. Bujhyo hai yo dui ta point sabai jana le la aba third point is risk and uncertainty. Ke ho risk bhaneko ke ho uncertainty bhaneko ke ho ta risk bhaneko ke ho kasale malai bhanna sakcha what do you mean by risk la thikai cha uncertainty nischit nabhayeko निश्चित नभएको रिस्क भनेको चाहिँ घाटा एकदमै थ्रेट्स हुनु के है रिस्क भनेको चाहिँ थ्रेट्स हुनु र अनसर्टेनिटी भनेको सर्टेन नहुनु फिक्स्ड नहुनु र हामी सबैजनालाई थाहा छ केही कुरा पनि सर्टेन हुँदैन बुझ्यो नि र बिजनेस गर्नुको मतलब यो होइन कि बिजनेसले इमिडिएटली प्रफिट कमाउन थालिहाल्छ सबै बिजनेसले इमिडिएटली प्रफिट कमाउन थाल्छ अथवा सबै बिजनेसले इमिडिएटली त्यो एकदमै सक्सेसफुल हुन्छ नै भनेर भन्नु छ भन्ने कुरा हुँदैन क्या सो यो ग्यारेन्टेड हुँदैन सो रिस्क इज सो इफ यु ह्याभ हायर रिस्क देन यु विल ह्याभ हायर प्रफिट इफ नट देन यु ह्याभ लोअर प्रफिट यो कुराले यो पोइन्टले यो भन्न खोज्छ है त सो देयर इज नो सर्टेनिटी इन द बिजनेस क्या सो There is no certainty in the business so that it always on the profit. यसले के भन्न खोजेको नि यदि तिमीले बिजनेस गरिरहेछौ भने यसले यो ग्यारेन्टी दिन सक्दैन कि तिमीले जतिखेर नि अब प्रफिट कमाइरहन्छौ भनेर भन्न सक्दैन त्यसमा धेरै रिस्की फ्याक्टरहरू हुनसक्छ जस्तै तिम्रो कन्ज्युमरको टेस्टहरू चेन्ज हुनसक्छ गभर्मेन्टको पोलिसी टाइम एन्ड अगेन चेन्ज भइदिन सक्छ भनेको बुझिरहेछौ है फर इक्जाम्पल तिमीलाई जस्तै किप्याड फोन अब अहिलेको जेनेरेसनमा सबैजनाले स्मार्टफोन युज गरिरहेछ होइन त अब कसैले पनि मार्केटमा आएर मलाई किप्याड फोन चाहियो भनेर डिमान्ड गर्दैन क्या किनभने त्यो आउटडेटेड भइसक्यो त्यो कुनै बेला थियो कि त्यही किप्याड फोन चाहिँ एकदमै डिमान्डमा थियो त्यो अब कस्टमरको डिमान्डलाई ध्यानमा राखेर नै बिजनेस हाउसहरूमा चाहिँ सामानहरू चाहिँ प्रड्युस गर्ने हो भनेको बुझ्यो है सो अब यो सिनेरियोमा हेर्दाखेरि चाहिँ नि किप्याड फोनको चाहिँ नि खासै अहिले डिमान्ड हुँदैन र त्यसको बिजनेस पनि हुँदैन भनेको बुझ्यो है सो कस्टमरको सेटिस्फ्याक्सन र कस्टमरको निड्स नै एउटा बिजनेस पर्सनको सबैभन्दा ठुलो कुरा हो र त्यसलाई जहिले पनि एप्रिसिएट गर्नुपर्छ सो रिस्क एन्ड अनसर्टेनिटी चाहिँ नि बिजनेसको एकदमै बिजनेसमा आइरहने चिज हो र यसलाई हामीले इग्नोर गर्न हुँदैन है त ल थर्ड पोइन्टले यो भन्छ अब फोर्थ पोइन्ट भनेको प्रफिट मोटिभ बिजनेस इज अल अबाउट मेकिङ प्रफिट डुइङ प्रफिट इच एन्ड एभ्री कामहरू गरेर हुन्छ इच एन्ड एभ्री टास्कहरू गरेर हुन्छ त्यो के का लागि भन्दाखेरि प्रफिट मोटिभ अब कन्ज्युमरको निड्सहरू डिमान्ड्सहरू के छ कस्तो छ भनेर मार्केटमा गएर एनालाइज गर्छ मार्केटमा गएर थाहा पाउँ मतलब खोज तलास गर्छ नि त रिसर्च गर्छ नि त उनीहरूले त्यो के का लागि भने त्यही उनीहरूको डिमान्ड अनुसारको प्रडक्ट नै हामीले बनाउन सकौँ र त्यो गरे बापत हामीले राम्रो प्रफिट अर्न गर्न सकौँ भनेर हो सबैजनाले बुझ्यो है सो एउटा बिजनेसको मोटिभ भनेको के हो प्रफिट हो बुझ्यो है सो फिफ्थ नम्बरमा छ रेगुलर ट्रान्जेक्सन सो के हो रेगुलर ट्रान्जेक्सन भनेको रेगुलर ट्रान्जेक्सन भनेको ट्रान्जेक्सन जुन चाहिँ एकदमै कन्टिन्युस फर्ममा भइरहने क्या सो त्यो त्यो ट्रान्जेक्सनमा चाहिँ कुनै पनि एउटा ब्रेकेज नआउने क्या
जस्तै मैले अघि पनि भने तिमीलाई जस्तै तिमीले आज एउटा सुज फ्याक्ट्री खोलिरहेछौ भने भोलि तिमीले क्लथ फ्याक्ट्री खोल्न सक्दैनौ किनभने त्यो भनेको बिजनेस होइन सो तिमीले आज सुज फ्याक्ट्री खोलिरहेछौ भने चाहे त्यो प्रफिट होस् चाहे त्यो घाटा होस् तिमीले त्यसलाई कन्टिन्युसली लगिरहनु पर्छ क्या ट्रान्जेक्सनहरू चाहिँ एउटा एकदम कन्टिन्युस स्पेसमा भइरहनु पर्छ सो द्याट्स कल्ड रेगुलर ट्रान्जेक्सन भनेर भनेको बुझ्यो है सबैजनाले ल अब अर्को कुरा के पनि भन्छु नि एउटा सिङ्गल सिङ्गल ट्रान्जेक्सन क्यानट बी डिटर्माइन्ड बाई अ बिजनेस क्या यदि तिमीले एउटा सिङ्गल ट्रान्जेक्सन मात्रै गरिरहेछौ भने त्यसलाई बिजनेस भनेर भन्दैन सायद मैले अगाडिको पोइन्टमा मलाई छुट्याएँ होला मैले यसमा भनिदिएँ है त रेगुलर ट्रान्जेक्सन आज तिमीले घर बेच्यौ एउटा घर बनायौ तिमीले आज घर बेच्यौ तिमीले त्यहाँबाट प्रफिट पायो ओके यु आर डुइङ बिजनेस भन्ने हुन्छ तर तिमीले भोलि फेरि तिमीले एउटा सानो दोकान खोल्दैछौ भनेको त्यो तिम्रो बिजनेस भएन क्या बुझ्यौ है रेगुलर ट्रान्जेक्सन भनेको ओके अब सिक्स्थ नम्बरमा के छ भने कन्ज्युमर सेटिस्फ्याक्सन कन्ज्युमर सेटिस्फ्याक्सन भनेको उपभोक्ताको सन्तुष्टि भनेर भन्छ है यसलाई नेपालीबाट ओके कन्ज्युमर भनेको हाम्रो एकदमै बिजनेसको वर्ल्डमा चाहिँ नि कन्ज्युमरलाई चाहिँ एकदमै एउटा गड भनेर चाहिँ नि मानिन्छ किनभने अब कन्ज्युमरले केही कुराको डिमान्ड गरेन भने कन्ज्युमर नै भएन भने बिजनेस चाहिँ खासै गरिँदैन क्या सो कन्ज्युमर सेटिस्फ्याक्सन इज अ भेरी इम्पोर्टेन्ट फ्याक्टर इन अ बिजनेस अर्गनाइजेसन किनभने जब कि एउटा कन्ज्युमरले एउटा कुनै सामानको डिमान्ड गर्छ भने तब मात्रै एउटा बिजनेसको सबै कुराहरू त्यहाँ अपरेट गर्न चाहिँ इजी हुन्छ बिजनेस हाउसलाई सो यदि कुनै एउटा कुनै सामानहरूको प्रड्युस गर्दाखेरि कन्ज्युमर्सलाई त्यहाँबाट सेटिस्फ्याक्सन मिल्छ कि मिल्दैन भन्ने कुरा जान्न चाहिँ एकदमै जरुरी हुन्छ सो तिमीले एउटा कुनै सामान प्रड्युस गर्यो डिस्ट्रिब्युट गर्यो तिमीले अब चाहिने प्रफिट पनि गेन गरिसक्यो र त्यसपछि पनि तिमीलाई त्यो सामानबाट मेरो कस्टमर सेटिस्फाइड भयो कि भएन भन्ने कुरा चाहिँ नि तिमीलाई त्यो जान्न चाहिँ एकदमै आवश्यकता हुन्छ किनभने तिमी एकचोटि मात्रै सामान बेच्दैनौ नि त एकचोटि मात्र प्रफिट कमाएर तिमीलाई हुँदैन त्यही कस्टमरलाई तिमीले एकदमै राम्रोसँग रिटेन गरिराख्न जरुरी हुन्छ बुझ्यो है सबैजनाले ओके लास्टमा सेभेन्थ नम्बरमा छ इन्भेस्टमेन्ट भनेर सो इन्भेस्टमेन्ट भनेको चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो बिजनेस अर्गनाइजेसनको लागि किनभने बिजनेस रिक्वायर इन्भेस्टमेन्ट अफ क्यापिटल जब कि तिमीले क्यापिटलको इन्भेस्टमेन्ट नै गर्दैनौ भने तिमीले बिजनेस नै गर्दैनौ भनेर चाहिँ जान्ने हो क्या सो इन्भेस्टमेन्ट इज रिक्वायर्ड टु इस्टाब्लिस एन्ड अपरेट अ बिजनेस अर्गनाइजेसन द फिक्स्ड एसेट्सहरूको कुरा हुन्छ जस्तै त्यो तिमीलाई फिक्स्ड एसेट्सहरू रिक्वायर्ड हुन्छ बिजनेस अर्गनाइजेसनलाई जस्तै बिल्डिङ हाउस प्लान्ट्स इक्विपमेन्टहरू यो सबै कुराहरू तिमीलाई कहाँबाट अभाइलेबल हुन्छ भने तिमीले इन्भेस्ट गरेको क्यापिटलबाट चाहिँ अभाइलेबल हुन्छ तिमीले त्यो एउटा सिम्पल बिजनेसको अपरेसन गर्दाखेरि पनि क्यापिटलको युज हुन्छ जुन क्यापिटल चाहिँ तिमीले इन्भेस्ट गर्न चाहिँ इन्भेस्ट नै गर्नुपर्ने हुन्छ भनेको बुझ्यो है सो दिज आर द फिचर अफ बिजनेस अर्गनाइजेसन अथवा बिजनेस सो कसैलाई केही कन्फ्युजन छ फिचर्समा यदि कसैलाई केही कन्फ्युजन छ भने प्लिज आस्क मी द क्वेसन है किनभने यो फिचर्स जान्नु इम्पोर्टेन्स जान्नु हो क्या यदि कसैले बिजनेसको फिचर्स राम्रोसँग एक्सप्लेन गर्न सक्छ भने उसले इम्पोर्टेन्सलाई पनि एकदमै राम्रोसँग डिल गर्न सक्छ चाहे त्यो भर्चुअल होस् चाहे त्यो रिटर्न होस् सो म क्वेसन सोधौँ अब क्यान आई अनुराग घिमिरे क्यान यु हियर मी प्लिज अनम्युट युर माइक अनुराग घिमिरे जयेन्द्र ढुङ्गाना ओके जो चाहिँ यहाँ स्क्रिनमा देखिरहेछ होइन उसैले भन्दा हुन्छ है त ओके मलाई कुनै पाँचवटा फिचर्स भन त बिजनेसको क्यान यु टेल मी एनी फाइभ फिचर्स अफ बिजनेस ओके जयेन्द्र ढुङ्गाना I'm not hearing the sound. You can go for next one, ma'am. Okay. Rupesh Nepal. Yes, ma'am. Okay, Rupesh Nepal. Can you tell me any five features of business? Ma'am, five features of business. Yes. Economic activities, profit, motive, risk and uncertainty, regular transaction and investment.
Okay, can you elaborate the point risk and uncertainty to me? In business we cannot profit without doing risk and without doing risk in anything, like for getting nice position in business, then we have to take a certain risk. What do you mean by production? Production simply means that producing something and transforming it to producing some goods and selling producing simply means to producing a goods and transforming it to a car and selling it to customer. Okay. What do you mean by economic activity? Economic activity is that. Yeah. The activities that is the activities that is related to economic status, like financial condition. Yeah. Financially and. Okay, economic activities को बारे में चाहिए अलग किसी बॉय ना ये ऐसे नला economic activities बने कुछ एक कस्टो बने business में अच्छा नहीं तो activities और involve होना दस लेते नहीं economic activity economy लाइसेंस generate कर देंगे तो business is involved in the production and distribution of goods and services के कलागी for the satisfaction of customer अथवा human को wants. So it is an economic activity. So economic activities are those activities which can be measured in the value of a currency. So it is considered as a economic activities. Okay. Bhaneko bujhyo hai? Okay. Okay, but not other activities which can be measured in the value of a currency. So currency bahek aru kura lai measure garcha bhane teslai chha economic activities bhanera bhanna mildaina. Jasto economic activities ma service and this pachi charity haru pardaina ka. Bujhyo?